जेमसी सम्पूर्ण देश र विदेशमा छरेर बस्नुभएका प्रभुका छोराछोरीहरूलाई ख्रीष्टीय अभिवादन टक्र्याउन चाहन्छु। परमेश्वरले तपाईहरू सबैजनालाई प्रशस्तै आशिष दिनुभएको होस्। प्रिय मित्रहरू, ऋतुहरू बदलेर जान्छन्, समयहरू पनि बदलेर जान्छ, परिस्थिति पनि बदलेर जान्छ, सबै कुरो जीवनमा परिवर्तन हुँदै हुँदै जान्छ। तर परमेश्वरको वचन हिजो आज सधैँभरि एक समान रहिरहन्छ तपाईँ र मेरो जीवनमा। यो वचनले हामीलाई हरेक दिन जिउन सिकाउँछ। हरेक दिन हामी यो वचनसँग जिएका छौँ। यदि वचनसँग जिएका छौँ भने तपाईको जीवनमा यो वचनले अगाडि बढ्न सिकाएको होला, हामी यो आशा राख्छौँ। मित्रहरू, धेरैचोटि तपाईको जीवनमा बदलाव नआएको देख्दा तपाई विश्वास गरेको थुप्रै वर्ष भयो तर बदलाव नदेख्दा, मानिसहरूले तपाईको घर परिवारमा समस्या परेको देख्दा थुप्रै कुराहरू भन्ने गर्छन् होला। थुप्रै यस्ता सवालहरू मानिसहरूसँग हुन्छन् होला। तर परमप्रभु परमेश्वर आफ्नो वाचा पूरा गर्ने परमेश्वर, परमप्रभु परमेश्वर हामीलाई दया गर्ने परमेश्वर, त्यो यीशु ख्रीष्ट हामीसँग हुनुहुन्छ र हामीलाई सहायता गर्न जहिले पनि तत्पर हुनुहुन्छ। एक दिनको घटना हो, यूहन्ना 11 अध्यायमा आएर हेर्दा मार्था, मरियम र यो लाजरसको घर परिवार, यो परिवारलाई यीशु ख्रीष्टले धेरै मन पराउनुहुन्थ्यो। यो परिवारसँग यीशु ख्रीष्ट संगति गर्नुहुन्थ्यो। यो परिवारसँग यीशु ख्रीष्टको प्रीत थियो। उहाँ यो परिवारमा जहिले पनि जानुहुन्थ्यो। अनि यो परिवारसँग मरियम, मार्था अनि लाजरससँग यीशु बस्नुहुन्थ्यो। अनि लाजरसलाई धेरै प्रेम गर्नुहुन्थ्यो। तर तपाईलाई थाहा छ मित्रहरू, एक दिन यो लाजरस मर्छ। अनि मरियम र मार्थाले यसरी खबर पठाउँछन् र भन्छन्, प्रभु, तपाईका मित्र मरिसकेका छन्, छिटै आउनुहोस् र उनलाई जीवित पार्नुहोस्। यो खबर सुनेपछि यीशु ख्रीष्ट अझै 3 दिन त्यतै हुनुहुन्छ। अनि उहाँले यो खबर सुन्दाखेरि यीशुले भन्नुहुन्छ, बिरामीले मृत्युमा पुर्याउँदैन, तर परमेश्वरको महिमाको निम्ति हो, ताकि यसद्वारा परमेश्वरको पुत्रको महिमा होस्। धेरैचोटि हाम्रो जीवनमा यस्ता कुराहरू आइपुग्छन् प्रियहरू। मानिसहरूले सोध्ने गर्छन् र भन्ने गर्छन्, हाम्रो जीवनमा, हाम्रो घर परिवारमा यीशु ख्रीष्टलाई पाइसकेपछि, हामी थुप्रैचोटि चेन्ज या परिवर्तन भइसकेपछि अचानक हाम्रो घरमा केही घटनाहरू घट्यो भने
मानिसहरूले यस्तो सोध्ने गर्छन्, के तिम्रो यीशु ख्रीष्टले तिमीलाई बचाएन र? के तिम्रो घरानामा यीशु ख्रीष्ट आउनु भएन? उहाँले तिमीलाई सहायता गर्नु भएन? अझ अर्को शब्दमा बोल्ने हो भने तिम्रो घरमा मृत्यु आयो कारण तिम्रो घरमा चाहिँ जिउँदियो देवताहरू जिउँदे तिम्रा। वाह, मान्छेको सोच। अनि त्यसरी ताड्ना दिने, त्यसरी ताने मार्ने गर्छन्। यो परिवारसँग अब लाजरस थिएन। यीशु आउनु ढिलो गरिरहनु भएको थियो। 4 दिन हुन लागिसक्यो। 4 दिनसम्म पनि येशू ख्रीष्ट त्यहाँ उपस्थिति नहुँदा मानिसहरूले यसो भन्ने गरे होला, खै त तेरो यीशु ख्रीष्ट कहाँ छन्? खै तिमीलाई बचाउने तिम्रो गुरुज्यू खै? तिमीसँग त धेरै संगति गर्ने गर्थे त, तिमीसँग रहने गर्थे त, तिमीहरूको घरमा खाना खाने गर्थे त, खै? प्रियहरू, तपाईको जीवनमा पनि यस्तै सवाल होला। तपाईलाई पनि मानिसहरूले यस्तै भन्छन् होला कि खै त क्रिस्चियनमा लागेर त। तर मित्रहरू, यीशु ख्रीष्टले यो परिवारलाई छोड्नु भएको थिएन। यो परिवारमा यस्तो परिस्थिति आउँदा पनि यीशु ख्रीष्ट आउनुहुन्छ। 4 दिनपछि हाम्रो जीवनमा धेरैचोटि यस्ता कुराहरू हुन्छन्, हेर्दा बित्तिकै हाम्रो जीवनमा धेरैचोटि यस्तो काम हुँदैन जो चाहिँ हामीले एक्सपेक्ट गर्छौं अनि मानिसहरू हताश र निराश अत्तालिने गर्छन्। तर परमेश्वरले आफ्नो करुणा तपाईमाथि लगाइराख्नुहुन्छ। यो ख्रीष्ट एक दिन आउनुहुन्छ, 4 दिनपछि मार्था र मरियमको घरमा आइपुग्नुहुन्छ। सत्र पदमा आइपुग्दाखेरि जब येशू आइपुग्नुभयो तब लाजरसलाई चिहानमा राखेको 4 दिन भइसकेको थाहा पाउनुभयो। बेथानिया यरुशलेमदेखि नजिकै प्राय 3 किलोमिटरको दूरीमा थियो। धेरै यहुदीहरू मार्था र मरियम कहाँ तिनका भाइको विषयमा तिनलाई सन्ताउन दिन आएका थिए। येशू आइरहनु भएको छ भन्ने सुनेर मार्था गइन् र उहाँलाई भेटिन्। तर मरियम घरैमा बसिरहिन्। तब मार्थाले येशूलाई भनिन्, प्रभु, तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन। तर अब पनि म जान्दछु तपाईले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईलाई दिनुहुनेछ। येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ। मार्थाले उहाँलाई भनिन्, म जान्दछु कि त्यो अन्त्यका दिनको पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? तिनले उहाँलाई भनिन्, हो प्रभु, म विश्वास गर्दछु तपाई संसारमा आउनुहुने ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ। यति भनेर तिनी गइहालिन् र आफ्नी बहिनी मरियमलाई बोलाएर सुटुक्क भनिन्, गुरुज्यू आइपुग्नुभयो र तिमीलाई बोलाउँदै हुनुहुन्छ। यो सुनेर मरियम झट्टै उठेर उहाँको गइन्। त्यस बेलासम्म येशू गाउँमा आइपुग्नु भएको थिएन, तर उहाँ त्यही ठाउँमा हुनुहुन्थ्यो जहाँ मार्थाले उहाँलाई भेटेकी थिइन्। घरमा तिनलाई सन्ताउन दिन आएका युवतीहरूले मरियम झट्टै उठेर बाहिर गएकी देखेर तिनी त्यो चिहानमा रुन गएकी हुन् भन् ठानेर तिनको पछि लागे। जब मरियम येशू हुनुभएको ठाउँमा आइन्
र उहाँलाई देखिन्। तब यसो भन्दै तिनी उहाँका पाउमा परे, हे प्रभु, तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन। जब येशूले तिनलाई रोइरहेकी र तिनीसँग आउने यहुदीहरू पनि रोइरहेका देख्नुभयो, तब उहाँ आत्मामा ज्यादै व्याकुल हुनुभयो अनि अति दुखित हुनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले तिनलाई कहाँ राखेका छौ? तिनीहरू उहाँलाई भने, प्रभु, आएर हेर्नुहोस्। येशू रुनुभयो। यसकारण यहुदीहरूले भने, हेर, उहाँले तिनलाई कति माया गर्नुहुँदो रहेछ। तर कुनैले भने, के अन्धका आँखा खोलिदिने यिनले यस मानिसलाई पनि मर्नदेखि बचाउन सक्ने थिएनन् र? तब येशू फेरि ज्यादै व्याकुल भएर चिहानमा जानुभयो। यो चिहान एउटा ओडारमा थियो, त्यसको मुख एउटा ढुङ्गोले ढाकिएको थियो। येशूले भन्नुभयो, ढुङ्गो हटाओ। मृत मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त त्यो गराउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। येशूले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनेको होइन? तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। तिनीहरूले ढुङ्गा हटाए अनि येशूले माथितिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईलाई धन्यवाद दिन्छु, किनकि तपाईले मेरो बिन्ती सुन्नुभयो। म जान्दा थिएँ कि तपाईले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर उहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ, ताकि तपाईले मलाई पठाउनु भएको हो भने तिनीहरूले विश्वास गरून्। अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्किआऊ। त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिकै र अनुहार लुगाले बेरिएकैमा बाहिर निस्किआयो। यसले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। हालेलुया। परमेश्वरको महिमा होस्। अघि हामीले बात गर्दै थियौं, धेरैचोटि हाम्रो जीवनमा हामीले चाहेको कुरा झेला हुँदा हामी धेरैचोटि यस्ता कुरा गर्ने गर्छौं। यहाँ हाम्रो समाजले अगाडि पछाडि हाम्रो अडोस पडोस या छिमेक छरछिमेकहरूले यसो भन्ने गर्छन्, खै त क्रिस्चियन भएपछि त दुःख हुँदैन नि, क्रिस्चियन भएपछि त उनीहरूको घरमा मृत्यु हुँदैन रे नि भन्ने गर्छन्। तर मित्रहरू, हरेक कुराबाट परमप्रभुको नियन्त्रणमा हाम्रो जीवनमा हुन्छ। यो परिवार यति धेरै दुखी परिवार थियो। यीशु ख्रीष्टले धेरै माया गरेको लाजरस मरिसकेको थियो। अनि यी दिदी बहिनी, यो परिवार यति धेरै यीशु ख्रीष्टसँग संगति गर्थे। तर केही समय ढिला हुँदा लाजरस गनाउन लागिराखेको थियो। मानिसहरूले यसो भन्ने गरे कि अन्धाका आँखा खोलिदिने यिनलाई बचाउन सक्ने थिएनन् र? प्रियहरू, धेरैचोटि हाम्रो जीवनमा परमेश्वरको काम हुन ढिला हुँदा, धेरैचोटि हामीले भनेको बेलामा नहुँदा हामीलाई थुप्रै यस्ता कुराहरू हुन्छन् होला, सोच्न बाध्य हुन्छन् होला। कतिले त यीशु ख्रीष्टलाई छोडेर पनि गएका छन्। तर यीशु ख्रीष्ट तपाईको जीवनमा आउनु नै हुन्छ। उहाँको कार्य हुन्छै हुन्छ। अनि यो यीशु ख्रीष्ट मार्था र मरियम र लाजरसको घरमा आउनुभयो। त्यो मरेको लाजरसलाई भन्नुभयो, लाजरस बाहिर आइज। हालेलुया। उहाँले मार्थालाई भन्नुभयो, तिमीले परमेश्वरमा विश्वास गर्यौ भने उहाँको महिमा देख्नेछौ। धेरैचोटि हामीले उहाँमा विश्वास नगरेको कारण
धेरैचोटि हामीले उहाँमाथि भरोसा नराखेको कारण हाम्रो विश्वासमा ढलफल भएको कारण हाम्रो जीवनमा समस्या आउन सक्छ। तर प्रियहरू, जस्तै सिचुएसनमा पनि परमप्रभुसँग संगति गर्ने परिवारसँग यीशु ख्रीष्ट आउनुहुन्छ। उहाँले माया गरेको परिवार हो यो। अनि तपाईको परिवार र मेरो परिवारसँग यीशु ख्रीष्ट संगति गर्न चाहनुहुन्छ। यदि उहाँ हामीसँग संगति गर्न चाहनुहुन्छ भने तपाईँ र म सधैँ तत्पर रहनुपर्छ कि यीशु मेरो जीवनमा आइदिनुहोस्। त्यो शोकित परिवारलाई यीशु ख्रीष्टले आनन्दमा परिवर्तन गर्नुभयो। यो परिवार हाम्रो जीवनमा थुप्रै यस्ता कुरा मरेका होला। हाम्रो विश्वास आज मरेको होला। हाम्रो सबै कुरा आज मरेर गएको होला। तर यीशु ख्रीष्टले आज भन्नुहुन्छ तपाईलाई, तपाईको विश्वासबाट, मरेको विश्वासबाट तपाईँ बाहिर आउनुहोस्। तपाईको त्यो सिचुएसनबाट तपाईँ आज बाहिर आउनुहोस् र यीशु ख्रीष्टमा आफ्नो विश्वासलाई बनाइराख्नुहोस्। आज यीशु ख्रीष्टमा जब तपाईँ बाहिर आउनुहुन्छ, यीशु ख्रीष्टलाई काम गर्न दिनुहोस् तपाईको जीवनमा। उहाँले तपाईलाई आज उठाउनुहुनेछ। प्रिय मित्रहरू, म तपाईलाई आज उत्साह गर्छु। तपाईको घरानामा परमेश्वरको काम हुने बेला आएको छ। तपाईको परिवारमा परमेश्वरको काम हुने बेला आएको छ। तपाईको जीवनमा परमेश्वरको काम हुने बेला आएको छ। हुन सक्छ होला तपाईले यो भन्नुहुन्छ होला, धेरै दिनसम्म मैले यस्तो काम गरे, धेरै दिनसम्म मेरो जीवनमा काम हुन सकेन। आज हाम्रो परिवारमा क्रिस्चियन भएको धेरै वर्ष भयो, तर हामीले त्यो आशिषलाई पाउन सकेनौं। तर समय आज हो प्रियहरू। आज त्यो समय आज हो, तपाईले रिसिभ गर्नुपर्छ। त्यो समय आज हो। तपाईको जीवनमा हरेक कुराहरू बौरी उठ्ने बेला आएको छ। तपाईको विश्वासलाई बौरी उठाउने बेला आएको छ। तपाईको सोचलाई बदल्ने बेला आएको छ। यीशु ख्रीष्टले तपाईलाई त्यो कुरोबाट बाहिर ल्याउँदै हुनुहुन्छ। समस्याको भोमरीबाट परमेश्वरले तपाईलाई बाहिर ल्याउँदै हुनुहुन्छ। डरलाग्दो परिस्थितिबाट परमेश्वरले तपाईलाई बाहिर ल्याउँदै हुनुहुन्छ। आज यीशुलाई भन्नुहोस्, प्रभु म त्यहाँबाट बाहिर आउँदैछु, म त्यहाँबाट बाहिर आउँदैछु। परमेश्वर तपाईलाई सहायता गर्नुहुनेछ। प्रिय, यदि तपाईँ त्यहाँबाट बाहिर निस्किन चाहनुहुन्छ भने यीशु ख्रीष्टलाई भन्नुहोस्। आज यीशु ख्रीष्टले भन्दै हुनुहुन्छ, ए मेरो छोरा, ए मेरो छोरी, त्यो परिस्थितिबाट बाहिर आएछ। जसरी लाजरसलाई बाहिर आइज भन्न भयो, ऊ मृत्युबाट निस्किएर जीवित भयो। तपाईको मरेको आशालाई यीशु ख्रीष्टले भन्नुहुन्छ, बाहिर आइज। त्यो जीवित भएर आइराखेको छ। तपाईले बनाएको योजनालाई यीशु ख्रीष्टले भन्नुहुन्छ, बाहिर आइज। तपाईको जीवनमा त्यो काम हुँदैछ। प्रिय मित्रहरू, आजको दिन परमेश्वरले तपाईलाई आशिष दिनु। यो वचनबाट परमेश्वर तपाईलाई अनुग्रह गर्नु। तपाईँ यसमा बनिरहनुहोस्। तपाईको विश्वासलाई बनाइराख्नुहोस्। पुनरुत्थान र जीवनमा हुँ भन्ने यीशु ख्रीष्टलाई पक्रिराख्नुहोस्। तपाईको विश्वास उहाँमा बनाइराख्नुहोस्। एक दिन उहाँले तपाईलाई जीवित पार्नुहुनेछ। यीशु ख्रीष्टको महिमा तपाईको जीवनबाट हुनुपर्छ। आजको दिन प्रभु तपाईलाई आशिष दिनु। जय मसीह।